और हुआ कर बोलता हूँ उठो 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 नमस्कार नेपाल घर कौन नाम सीना मंगल बाबरा तुम बहुत अच्छा लगता है रिजवान का एक दोस्त है संदीप गांव सर आपको पता है आप बहुत अच्छे हैं इसलिए रिजवान आपको अच्छा लगता है शादी शादी गुड मॉर्निंग भन्दै न हजुर पनि यस्तै फुल जस्तै हो है आफूले आफूलाई यस्तै सोच्नु पर्यो है गुड मर्निङ एभ्रीवन इनको उठाउँ भनेर रिसाउँछन् हेर है के भन्ने होला अब इनको उठाउ है उठाउ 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 न हालिदिनु म त उठाउ तपाईँ यहीँ जाने हो यताबाट जाउँ न त यताबाट साथीलाई उठाउनु जान्छु सबजना रातभरि डुलेर आएको अहिले काम गरेर होइन डुलेर यस्तो भएको केटाहरू कता गयो गुड मर्निङ आइएम फ्रम ट्रेन पर्मु खै नाइट काम गरेर थाक्यो साथी ल सा ओ ल साथी साथी गुड मर्निङ भनिदेऊ न ओहो मिस भएछ नि है हाम्रो दिदीलाई मिस गरेछ सम्झेलाई फेरि उता एक्लै छोड्दै यस गाइज गुड मर्निङ ल हेर्नुहोस् त कस्तो दामी फुल फुलेको कमलको फुल ल हेर्नुहोस् त सबै कालो हर्छ यतातिर तर एउटा फुल चाहिँ कस्तो राम्रो फुलेको है हजुर पनि यस्तै फुल जस्तै हो है आफूले आफूलाई यस्तै सोच्नु पर्यो है आहा मर्निङ भ्यू है कस्तो राम्रो देखिएको भाइ के छ मेरो घर दाजुभाइ दिदीबहिनी वेलकम ब्याक योर फेभरेट युट्युबर इज ब्याक अल टाइम है फेरि हामी फेरि यस्तै हो लाभो भयो होइन दाइ आज हामी नाइट पार्टी हल नाइट पार्टी मात्रै होइन दाइ एकदम फर्स्ट टाइम इन आवर कन्ट्री कस्तो रमाइलो भयो कसम जापान टोकियो लागिरहेर के थाहा गर्नु त सकेको होइन रे हिजो बेलुका सम्झिहरू आउँदैछ उनीहरू अब त्यो पानी सानी खानु लाग्छ अनि हाम्रो के भएको त इन्टरभ्यू अनि तिन दिन भएको जस्तो छुट्टी छुट्टी हुन्छ त अनि भिडियो गर्ने बित्तिकै कपालसम्म मिलाउनु त ओहो भङसाड गोडे रहेछ कि यिनको फेरि जतिर पनि भिडियो अन गरेपछि कि चस्मा लाउँछन् त्यो सोचो के देखिनलाई अनि एकदम आज फेरि मेरो काम छ हिजो थिएन हिजो भन्ने कि आज भन्ने अब रातभरि बसेपछि त्यस्तो हुँदो रहेछ हिजो भनौँ न हिजो काम थिएन अनि आज मेरो काम छ आज चाहिँ मेरो स्वर पुरिसकेको छु छ बजी कि आइदिएँ है कति भयो मर्निङ टाइम छ बजी अब गएर सुत्नुपर्छ आठ घन्टा जति सुतेर दुई बजी उठेर फेरि टाइम दिनै पऱ्यो दाइ बुढी भन्दा गर्लफ्रेन्डहरूलाई टाइम दिनै पऱ्यो फेरि है मलाई जे भन्यो नि चस्मालाई केही नहुन्नु है फेरि है चस्माले केही नहर्ने सम्झिन दिएको बिचरा उसले नि गोमीमा भेटाएको पोखरमा भेटाएको चस्मा दिएको लेडिजहरू त के भएको अन्त रातो बोलिरहेको छ त सन्ट काटिदिइरहेको छ नि त अन्त यताबाट जानु सक्दैन त अनि छिवा कस्तो छ चस्मालाई केही नहर्नु है पानी पऱ्यो क्या फेरि मैले जे गरे पनि सायद बिग्रिन्छ क्या फेरि आमा हेर त पानी पर्दाखेरि कति गाह्रो भयो उहाँलाई बाटोमा सुत्नु भएको थियो यार उहाँ अझै नै ठिस हुनुभयो पानी कहाँबाट पऱ्यो भनेर हजुर पानी पर्ने आकाशबाट हो के भन्दैन काका क्याङ्की देश कस्तो गाह्रो छ गाह्रो छ त्यही भएर आफूसँग भएको राम खुसी हुनु पऱ्यो है हिजो हामी रातभरि अब कोही रक्सी खाने कोही मासु खाने कोही बाबाको पर्मिसनले हेरेँ मैले फेरि रक्सी खाएँ पनि जे खाएँ पनि डान्स गरेँ केटीलाई उस गरेर घुम्न उस गर भनेर केटीसँग डेटिङ गर्न गए पनि जे गरेर गए पनि म बाबालाई सोधेँ फेरि है हाम्रो मम्मी पनि ओके हो यस्तो कुरामा चाहिँ है फेरि जे गरे नि गर बाबु एक मुठी गर भन्ने क्या हारबाले मुठी गर जे खाए नि खा पिकै खा जेसुकै खा जेसुकै गर तर एक मुठीभन्दा बढी नखा सबै कुरा खा हरिस पनि खा बाबु तर एक मुठीभन्दा नखा गर त्यो पनि गर तर एक मुठीभन्दा नगर माई ड्याड इज रुल इन माई लाइफ क्या माई ड्याड इज रुल इन माई लाइफ क्या बुझेन हेर न कस्तो इसबाट गाडी हिँडेको पत्ताउनु भयो क्या बिस्तारै गइरहेको छ कसम भनेको मलाई ड्याडले भनेपछि मैले
ककडा हिजो रात रमाइलो गरेर पार्टी अल नाइट पार्टी यस्तो रमाइलो लाइफ एभर बेस्ट अफ इन्टरनेसनल पार्टी हो फेरि होइन आउट अफ कन्ट्री होइन कसम भनेको गाइस यस्तो रमाइलो बाउठिस भएको म आउँछु नि भन्दै थियो कसम भनेको बाउठिस बाबा चेस भनेको छोरा त बसेर के भएको नि त यो छोराहरू त फेरि यताको छोराहरू के भएको बटारिन्छ त नि त माथि हेरेर कसैले त्यही पानी परेर कति गाह्रो भइरहेको छ त त्यसले भन्छ किन राख्छ सबैसँग मोबाइल हुँदा हुँदा इन्टरनेसनल एन्ड डोमेस्टिक रे हान्दिउँ क्या घरतिर कल यहाँबाट कान्छे भनेर तर के गर्ने यहाँ गर्लफ्रेन्ड चाहिँ छैन क्या म छोरा मान्छे होइन क्या म छोरा मान्छे हुनुमा म गर् म आफूलाई आफूलाई गर्व फिल गर्ने झुन्डाएर छोरा मान्छे हुँदैन क्या त्यसरी छोरा मान्छे हुँदैन कति गाह्रो हुन्छ छोरा मान्छे छोरा मान्छे भएर मात्रै गाह्रो हुने होइन क्या अझ सिङ्गल छोरा मान्छे आन्टी दर्शन लभ नपरेको छोरा मान्छे हुनुपर्छ आमा कस्तो गाह्रो हुन्छ भने कुरो मलाई मात्रै थाहा कि कसम भनेको कसैले पत्याउन्न कसैले पत्याउन्न के पत्याउ लान दस हार दिन्छु पत्याइदिनु मेरो कुरा पत्याउन्न के त्यस्तो गर्दा नि पत्याउन्न है कसैले पीडित भयो छोरा मान्छे सिङ्गल हुन्छ त्योभन्दा ठुलो पीडित त भगवान्को छ केही पनि होइन केटीलाई विश्वास के विश्वास गर्ने हुनिन्जेल मात्रै हो सबैजना हुनिन्जेल भइरहेको बेलासम्म चाहिँ अँ त म हो जब च्यात च्यातिन्छ नि त्यसपछि सक्यो छैन केही पनि बाले भन्थे कि मलाई बाले मलाई भन्थे केटीको ओठ र चुरुट कहिले जुठो हुन्न बाबु भन्थ्यो मलाई बाले पानी पऱ्यो यार बाले के भन्थ्यो बिर्सेँ मैले त पानी चाहिँ पऱ्यो के हो बाले भन्थ्यो मलाई केटीको ओठ र चुरुटको ठुटो कहिले जुठो हुन्न बाबु भन्थ्यो मलाई बाले त्यही भएर साथीको सल्काएर खाएको थिएँ बानी बिग्रियो पानी पऱ्यो यार पानी पऱ्यो अब यहाँ यिनीहरूको पसलमा बस्नु भन्दा त म आफ्नै रुमतिर जान्छु भन्दा दौडेको पानी त बेसकरी पऱ्यो यार गाडीतिर गुडुङ गर्न थाल्यो केही गरिखान्छु भन्दा नि आकाशले पनि दिएर मलाई यहाँ अनि चिवा तर कस्तो झर्केको यार यिनीहरू त सब थाहा त लिएर हिँड्ने यिनीहरूलाई पहिले हुन त आइफोनमा आउँछ यार है त्यो मोबाइलहरू म्यासेज आउँछ नि के भएको त मेरोमा त आइदिएन त म्यासेज आज भिजाइहाल्यो नि यार भिजायो यार मलाई पानीले भिजायो अब जहिले यस्तै हुन्छ दौडिनु पर्छ बा उठ्नु सहयोग गरिदिनु पर्थ्यो क्या फेरि अर्काको सामान सुन्नुहुन्न भन्छ नि जापानमा ए रातो बोल्यो त्यही पनि दौड्यो हेरे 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 सबैजना इलिगल दौड्यो पानीले पिट्यो गाई जाज ल रुझायो म भाग्नु कारण के हो भने जापानमा यो तुफा आउँदाखेरि चाहिँ टाइफो हो कि के हो कति नेपाली मर्या छ अरे होइन मैले सुनेको हावाहरूले उडाउँछ जापानमा धेरै मर घुम्यो त्यो के भन्छ अरे सुनामीहरू आउने गर्छ नि त त्यही भएर म दौडेर भागेको क्या मेन जापानको जस्तो डेन्जर वर्ल्डमा कुनै पनि देशमा हुँदैन क्या त्यहाँको टोफुहरू त्यो टोइफु के भन्छ नि हावा उडेर बतास उडेर आयो भने मान्छेहरू धेरै मरेको सूचना छ क्या धेरै अलि अगाडि पनि ओसाकामा अहिले पनि कन्टिन्युसली छरेँ अनि हामी त झन् समुद्रको नजिकै यहाँसम्म त नभेट्ला तर सुनामीहरू त डेन्जरै हो नि त भूकम्प सुनामी भनेको त त्यही भएर म यहाँ समथल एरियामा आएर बसेको गाइस हाम्रो यहाँ आन्टी ल आन्टी म उठेँ है कहाँ बस्नुहुन्छ हजुर यसो काम नै हो ल हाम्रो आन्टीहरू आउनु भएर त्यस्तो खुसी लाग्यो मलाई म यसरी यहाँ यसरी सुतिरहेको थिएँ कि लाभा पारामा ल आन्टी नमस्कार है नमस्कार नेपाल घर कुन ठाउँ सिनामङ्गल सिनामङ्गल पुरा नाम के पऱ्यो हजुरको रारा तारा तामाङ ओहो कस्तो राम्रो भाइ बाबुलाई देखाउने कि नदेखाउने मिल्छ देखाउन नदेखाउने नदेखाउने बचाएर होइन दिदीलाई भगवान्को मन्दिरसम्म त आइपुगेँ है म आज पनि पाएँ छैन भने त हुन लाजै मर्दो हुन्छ है लाजै मर्दो हुन्छ कनिचिवा पैसा हुनुपर्ने हो हेरौँ है त के हुन्छ नेपाली आन्टी र नानी रहेछ यहाँ 100 रुपियाँ हालेर 100 रुपियाँ हालेपछि एउटा अगरबत्ती लिन पाइन्छ होला सायदै मैले त्यही बुझेँ अनुसार यहाँ कसरी बाल्ने त्यहाँ हो यसलाई सल्काउनु चाहिँ कसरी त हो मसँग त लाइटर हुँदैन फेरि कसरी सल्काउँ यसलाई कहाँ सल्काउने होला त बल्ल बल्ल यार बल्ल बल्ल जे भएन भगवान्को लागि यति त बाल्नुपर्छ क्या मनको शान्ति पनि हो होइन कि कसो दाजुभाइहरू बल्यो बल्यो जय ओम भगवान् विष्णु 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 ओम नमो भगवान् विष्णु सबका मालिक एक भन्छ नि हिन्दीमा
मन्दिर यसरी परिक्रमा गर्नुपऱ्यो, अगरबत्ती लिएर भगवान्लाई सबैतिर, मलाई फेरि त्यो पूजा गर्न, मन्दिर पुग्न, यताउति गर्न, त्यो मलाई केही आउँदैन क्या। अनि फेरि के हुन्छ अरे भने, जसलाई चाहिँ यस्तो गर्न आउँदैन उसलाई चाहिँ आशीर्वाद मिल्छ अरे क्या, जसले नौटङ्की पार्छ, यो गर्छ, त्यो गर्छ, त्यस्तोलाई कहिले राम्रो हुन्छ अरे। सुमा सेन आई डोको आन त लाइक私はネパール人。あ、すみません。あ、お店。いやいや、そっか。あ、OK ですか？はい、ありがとうございます。ありがとう、友達。あなたは日本人？あ、中国人です。あ、中国人。あ、OK です。あなたの名前は何ですか？ホッケー、ホッケー。ホッケーさん、ホッケーさん、あなたは可愛いね。私はネパール人です。うん、ネパール人、あ、ネパール、あ、ネパール分かりました？あ、分かります。はい。です。です。皆さん、おはようございます。皆さんも無駄がの場合、もうアフリアフラ、バグマンこそバグマンに入れる、バグ。ありがとう、さよなら。さよなら、またね。またですね。ここに、ラッキンズはね、ラクの場合。मनको कामनाहरू है, एउटा मनको कामना चाहिँ म सुनारे भन्छु है भगवान्, उहाँहरूलाई सधैँ खुसी राखिदिनु पऱ्यो है, प्लिज यति गर, उहाँहरूलाई मेरो अडियन्सहरूलाई, नेपाली अडियन्स, नेपाली जनतालाई सधैँ खुसी राखिदिनु, नेपाली हरेक जनतालाई खुसी राखिदिनु पऱ्यो। मेरो भन्नु थियो त्यो, मलाई अरू दुनियाँको मतलब छैन, दुनियाँ तारिक मतलब छैन, प्रभु मलाई नेपाली जनता खुसी देख्नु पऱ्यो, मलाई मेरो परिवार दुःखी भए पनि हुन्छ, हेर्नु पर हेर्नु भगवान्, तर मलाई मेरो परिवार सधैँ सुखी सन्तुष्टि मनाओस् रहोस्। तपाईँको कृपाले भाषा, तपाईँहरूको मायाले भाषा, भक्तजनहरू तपाईँहरूको लागि प्रे गरिदिएको है, कसैको क्यानाडाको भिजा छ भने लागोस्, अस्ट्रेलियाको भिजा छ भने लागोस्, कोही राम्रो मान्छे मेयरमा उठ्दैछ भने जितोस्, कसैको इन्डियाको भिजा, इन्डियाको त पर्दैन क्या सर, ए दाजुभाइहरू हल्का रम्मे गएँ म फेरि, अस्ट्रेलिया, क्यानाडा, क्यानाडा, जापान, थाइल्यान्ड, मलेसिया, कन्याङ, कन्साङ, के छ जो छ जे छ, चल फट भिजा फटे लागोस् ल प्रभु, सबैको भिजा लागोस् है त। अनि एउटा के उस माग्नु छ, धेरै माग्नु भने लोभी, फेरि बाहुन भन्छन् भगवान्ले, फेरि बाहुन लोभी हुन्छ भन्नु खोजेन अरे। धन्यवाद सर। आप पाकिस्तान से? जी जी। हम गाना कैसे गाते बताइए, सुनिए गाना गाते सर। इश्क सच्चा वही जिसको मिलती नहीं मंजिले, जो अपने धर्म होते हैं ना, धर्म के नाम पे प्रचार ना करें कोई भी, नहीं नहीं ऐसा कुछ नहीं होता ये, अगर कोई बहुत अभी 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 का टाइम क्या है, विकृति विकृति फैल रही है, मेरी बात सुनिए, कुछ लोग मिस यूज करते हैं, ओ यही बोल रहा हूं, हमने मैंने कभी जिंदगी में, मेरे बहुत सारे दोस्त हैं, मेरे हिंदूज भी हैं दोस्त, हम भी हिंदू हैं ना, हम दोस्त हैं, हां क्यों नहीं, क्यों नहीं, मैं कह रहा हूं क्रिश्चियन भी दोस्त हैं, बहुत सारे मसलकों से दोस्ती है मेरी, ऐसा
हमने कभी किसी को फोर्स नहीं किया, ठीक है? आप अपने रास्ते पे खुश रहें, हम ठीक है बट टॉपिक इंसानियत। आप कहाँ रहते इधर? मैं अभी इधर सुगामो में रह रहा हूँ। सुगामो में? जी सुगामो में मैं जॉब करता हूँ। मिलेंगे फिर, हमको अल्लाह फिर ठकराएगा इस रास्ते पे एक ना एक दिन। कोई बात नहीं, आप मिलिए, कोई मुश्किल नहीं है। ठीक है भाई, थैंक यू भाई, गॉड ब्लेस यू, गॉड ब्लेस यू, थैंक यू ब्रदर, थैंक यू सो मच, नाइस मीटिंग यू। दोजर सिकोने गेस्ट मा साइदो दोजर आज कसा त म फेरि भेट्दिन्छु। मलाई पाकिस्तान चाहिँ किन हो खै किन हो त होइन, तर मलाई लास्टै राम्रो लाग्छ क्या, पाकिस्तानी मान्छेहरू पनि मनपर्छ, मलाई मुस्लिम धर्म मनपर्छ, म सबै कुरालाई स्वीकार्छु क्या होइन। अनि म पाकिस्तानी देखेपछि म आफै पनि म गीत गाउँदै हिँड्दा थिएँ होइन, गीत गाउँदै हिँडेपछि उसले आफै मलाई आँखा झिङ्क यस्तो झिङ्कमा मैले यस्तो झिङ्क थिएँ, उसले पनि फर्केर हेर्नु भयो, मैले पनि फर्केर हेरेँ। द्याट वाज अ कम्बिनेसन टु फ्रेन्ड इन आवर कन्ट्री क्या, मेरो इङ्ग्लिस बिरियानी मैले नबोलेर मात्रै हो नि त, बिरियानी त आयो नि होला नि त तपाईँलाई होइन, कसम भने कस्तो आयो कहिले क्युटी भएन क्या, कहाँ पुग्यो म, कहाँ जाने हो, के गर्ने हो, कसरी गर्ने हो थाहा छैन केही पनि होइन। अनि के भएको अनि मेरो सपना के भयो, किन पुरा भएको, राम्रो केटी पाउनुको त एक मिलियन नै सब्सक्राइबर पुग्नु पर्ने हुन्छ नि त, अनि त्यही भएर मेरो लभ नपरेको आमा हाना सिमास दामे देशे उडुसा नान्दे उडुसा भन्दै नि हो पढ्ने बेलामा। अन्त मैले पहिले भने अन्त सपना त पुरा हुने हिजो कि मेरो, त्यही भएर मैले धेरै सपना देख्दिनँ, म ठिकैको सपना देख्छु, मैले जे मैले सपनामा देखेको कुरा पुरा हुन्छ क्या, कस्तो मजा गरेको हेर्नु। मैले मलाई अलिकति म एलियन जस्तो पनि लाग्छ कहिले काहीँ होइन, म एलियनै हो कि जस्तो पनि लाग्छ, तर म एलियन चाहिँ होइन होला है, होइन होला, मम्मीले होइन भन्नुभयो छ, बाबा त्यतिखेर इन्डिया जानुभएको थिएन नि त, म एलियन होइन त्यसो भए त, आउने बित्तिकै यस्तो असुख देख्नुपर्छ मलाई फेरि, यो हुन त किन हो यो जुत्ता बाङ्गो साङ्गो देख्यो भने त मलाई त लगै लाग्दैन हो नि त, अन्त कस्तो बनाएको यत्रो जुत्ता एकै ठाउँमा नराखेको त हुन्थ्यो नि, सम्झ आजकल तरकारी नपकाउनु भएको छ किन, फोहोर गरेको हेर आमा सिमास दामे नान्दी उडुस है घर आए यस्तो छ यार, तरकारीमा खाएपछि भाँडा त माथिनु पर्छ नि यार केटाहरू। ओ मेरो रुम के भएको, यस्तो के भएको यार, जम्मा पर्नु छ यार आफ्नै रुम दिएर, झोला कहाँ राख्नु भयो कि, सबै फोहोर राख्ने ठाउँ जस्तो छ आफ्नो रुम, सफा गर्ने अल्छी लाग्छ कि, अल्छी लाग्छ भन्दा नि भ्याइदै भ्याइने यार, जति काम गरे पनि कामबाट थाकेर आयो, उयो सफा गर्ने कि तरकारी बनाउने, तरकारी बनाउँछु मासु भएर आएपछि त जोसाइहाल्छ नि, कस्तो बन्दैछ के, कस्तो बन्दैछ हाम्रो देश, मासु होइन देश कस्तो बन्दैछ रुम हजुर, मासु हामी चाहिँ मासु खाने मर मसाला पनि सकिन लगाइसक्यो, कि एयरपोर्ट जाऊ कि शमशान जाऊ जस्तो भइसक्यो है देश, नातिनुहोस् हिम्मत चाहिँ हार्नु हुँदैन है, जसले जे सुक्यो भनेपछि हिम्मत चाहिँ हार्नु हुँदैन, आम्मा कसम भनेको हिम्मत चाहिँ नहार्नुहोस्, मासु खाम देश बचाम, ओए कस्तो राम्रो अभियान, मासु खाम देश बचाम, मासु खाम देश बचाम, तपाईँ हाल्न पनि चाहिँ सामान नुन बेसर मसला त्यहाँ सधैँ छ, बोलर आए सुरुमा जापानबाट है मेरो गल्ती छैन, ल हरे खुर्सानी एउटा मात्र रहेछ, अल्सर ठिक हुनु लाग्यो यस्तो खाना लाग्यो भन्नुभयो होला बाबामाले, बाबामा प्लिज त्यस्तो केही मन मनाउनुहोस् तपाईँको छोरा खासै गतिल त छैन, ल हेर मैले यसरी हल्का टमाटर हालेर मसलाहरू हालेर आमा रुमै बसाएको छ यार, भाँडा नसर न त यहीँ बस, के भएको त अनि यो भाँडा त अनि त भनेकै मान्दैन नि त, अन्त यत्तिकै गरेर यसरी छोप्दै त पाकिहाल्यो नि त, अन्त एकचोटि हेरौँ न मासु चाहिँ हेरिरहनु मलाई नि, पाक्छ पाक्छ भात पनि यस्तो छ है, फेरि हाम्रो त यस्तो दामी छ, ल हेर्नुहोस् थुत्नु नपरेकोले जापान आएपछि मिठो मिठो खाना पाएको छ हेर्नु न, यस्तो दामी देखिन्छ नि लाइकर, यस्तो बवालकै सिधा रोड अगाडिबाट एउटा गाडी आइरहँदा अथवा त्यो गाडी आएन भने उयो पानी छाप्यो, पानी पऱ्यो नि त भर्खर, यस्तो दामी रोड देखिन्छ यो पनि, लास्ट दामी लाग्छ मलाई यो लाइटिङले गर्दा चाहिँ असम नै देखिन्छ क्या, बाटो पानी परेको राइन मौसम कस्तो दामी होला, इमेजिन फर यु गाइज, इमेजिन फर्यु भने चाहिँ के फेरि इङ्ग्लिस अलिक तलमा चाहिँ बुझिदिनु होला हामीलाई के भन्छ नि, यस्तो चाहिँ बाह्रमा दुईचोटि दिए हो तपाईँकै माएको प्रतीक्षामा त हो नि हामी, लभ यु अल गाइस, थ्याङ्क्स फर वाचिङ एभ्रीवन, एन्ड द बेल आइकन डन्ट फर्गेट लाइक कमेन्ट सब्सक्राइब, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, इन्स्टाग्राम फलो गर्नु होला, फेरि भेट्नुपर्छ, हामी त दिनदिन आइरहन्छ क्यारे है, तपाईँहरू नै आउनु भयो दिनदिनै, यसो टाइम मिलाउनु न है, खानासाना खाइपिसकेपछि त हामी त तपाईँको साथ सपोर्ट जगदम्बा सिमेन्ट जय भन्छ दिगो भन्छ नेपाली मनको नेपाली रङ ओपिसी सिमेन्ट निर्माण चोली राम्रो सिमेन्ट राम्रो सिमेन्ट, जय हिन्द जय नेपाल, धन्य जय भारत भनेको मैले टङ्सिली भएर र मैले गरेको दाजुभाइ, ल आफ्नो केयर गर्नु पऱ्यो सबैजना है, ह्याप्पी दसैँ तिहार भन्यो अस्ति त मैले दसैँ भन्छ किन अब तिहार तिहार भन्नुपर्छ होइन, थ्याङ्क यू एभ्रीवन, आई लभ यु अल एन्ड टेक केयर, आफ्नो मम्मी बाबाको सधैँ केयर गर्नु, आफ्नो फ्यामिली मेम्बरलाई सधैँ खुसी बनाउनु र आफ्नो आफ्नो फ्यामिली सधैँ खुसी गर्नु, ल लभ यु अल, टेक केयर, बाई बाई, सी यु अगेन।